नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू आफ्नो कपाल काटेर यो एक ठाउँमा राख्नुस् तपाईको सफलता प्राप्त र आयु बढ्ने काम गर्छ। वास्तवमा जीवन भनेको एउटा सङ्घर्ष हो। जीवन सङ्घर्षबाट सुरुवात हुन्छ। जीवनमा हामीले उन्नति गर्नु छ, प्रगति गर्नु छ, जीवनलाई निराशाबाट एउटा उत्साहतिर लैजानु पर्नेछ, जीवनलाई उज्जवल बनाउनु छ। त्यसकारण तपाईँ हामी सबैको मनोकामना के हुन्छ भने सबैको जीवन राम्रो रहोस् र जीवनमा हामी प्रगति उन्नति गर्न सकौँ र कार्यमा सफलता प्राप्त गर्न सक्यौँ। वास्तवमा मन शान्ति र शरीरमा ऊर्जा र आत्मविश्वास बढाउनको लागि हामीले विभिन्न किसिमका कामहरू विभिन्न किसिमका तरिकाहरू अपनाउन सक्छौँ। मानिसहरू दुःख पीडा र समस्याबाट बल्झिरहेको यो अवस्थामा दुःख पीडा र समस्याबाट अगाडि बढ्नको लागि आफ्नो कपाललाई काटेर कुनै एक ठाउँमा राखियो भने हामीले शरीरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ, नकारात्मक किसिमको भाइब्रेसनहरूबाट हामीले विशेष गरेर उन्मुक्ति प्राप्त गर्न सक्छौँ। त्यसकारण तन्त्र विज्ञान, ज्योतिष विज्ञान, धर्मशास्त्रको सम्मिश्रण आजको विषयवस्तु तपाईँको माझमा हामी यस्तो कुराहरू बताउँछौँ। जुन कपालमा ऊर्जा हुन्छ, जुन कपाल काट्दा हामीलाई केही सहज वातावरण हुन्छ र जुन कपाललाई हामीले कुनै एक ठाउँमा राख्यौँ भने पक्कै पनि हाम्रो शरीरमा एक किसिमको ऊर्जा, हाम्रो मनमा एक किसिमको आत्मविश्वास आउँछ। आज यो विधि र उपाय तपाईँको माझमा रहनेछन्। वास्तवमा हामी बेला मौकामा दाढी कपालहरू छौरा गरिरहेका हुन्छौँ। विशेष गरेर महिला दिदीबहिनीहरूको त झन् कपाल हरेक बेला कोर्ने बेला कपालको गुजुल्टोहरू आइरहेको हुन्छ। महिला दिदीबहिनीहरूको कपाल कोर्ने बेला आइरहेको कपालको गुजुल्टो, कपाल नकाटे पनि आउने कपालको गुजुल्टोलाई हामीले कुन ठाउँमा राख्ने, यो कुरा पनि तपाईँको माझमा रहन्छ। त्यसै गरी पुरुष दाजुभाइहरूले विशेष गरेर कपाल बेला मौकामा छौरा गर्ने गर्नुहुन्छ, काट्ने काम गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले कहाँ राख्ने र कसरी राख्ने, कहाँ राख्दा हामी चाहिँ शरीरमा ऊर्जाशील हुन्छ भन्ने कुरा तपाईँको माझमा हामी जोड्छौँ। वास्तवमा यी सबै समस्याहरूको हल गर्ने एउटै उपाय हो नकारात्मक शक्तिबाट हामी बस्ने, सकारात्मक शक्तिहरू हाम्रो शरीरमा अगाडि बढाउने अनि हामीले गर्न खोजेको कार्यमा सफलता हुने र एक किसिमको हामीमा आत्मविश्वास हुने, एक किसिमको हाम्रो शरीरमा ऊर्जा प्राप्त हुने। त्यसकारण यो विधि गर्नको लागि हामीले चाहिँ बिहीबार, सातवटा बारमध्ये बिहीबारलाई हामीले छनौट गर्नुपर्छ। कपाल काट्ने पनि दिन हुन्छ। प्राय कपाल हामीले सोमबारको दिन काट्न मिल्छ, शुक्रबारको दिन काट्न मिल्छ, बिहीबारको दिन काट्न मिल्छ, बुधबारको दिन काट्न मिल्छ। त्यसकारण मङ्गलबारको दिनमा कपाल छौरा गर्ने काम गर्नु हुँदैन। त्यसै गरी आइतबारको दिन पनि कपाल छौरा गर्नु हुँदैन। विशेष गरेर शनिबारको दिन पनि हामीले कपाल छौरा गर्ने कामहरू गर्नु हुँदैन भनेर हाम्रो शास्त्रले भन्छ, है, धर्मशास्त्रले भन्छ। त्यसकारण हामीले चाहिँ बिहीबार कपाल छौरा गऱ्यौँ भने आयु के गर्छ, बढ्ने काम गर्छ। त्यसै गरी शुक्रबार कपाल काट्यौँ भने पनि आयु बढ्छ। सोमबार, बुधबार यी बार भनेका के हुन्छन्, कपाल हामीले छौरा गऱ्यौँ भने पनि हाम्रो चाहिँ आयु बढ्ने हुन्छ। त्यसकारण बार अनुसार ज्योतिष शास्त्र अन्तर्गत ग्रहहरूले प्रतिनिधित्व गर्छन्, किनभने मानिस जन्मेको बारको आधारमा मानिसहरूको भविष्यवाणी गर्ने चलन रहेको छ। त्यसकारण यो विधि तपाईँले बिहीबारको दिन गर्नुपर्ने हुन्छ। बिहीबारको दिनमा गर्नुहोला। बिहीबारको दिनमा कपाल छौरा गर्नको लागि आफू तयारी अवस्था गर्नुहोला। आफ्नो जुन कपाल छ शिरमा तपाईँले चाहिँ 108 पटक घुमाउनुपर्छ। तपाईँले बिहीबारको दिन कपाल छौरा गर्नुभयो, छौरा गरिसकेपछि तपाईँले एउटा पहेँलो कपडामा काटिएको छौरा गरेको कपाललाई तपाईँले राख्ने, पहेँलो कपडामा राखिसकेपछि 108 पटक तपाईँले चाहिँ शिरमा घुमाउने, है, कपाललाई के गर्ने गनेर 108 पटक तपाईँको आफ्नो शिरमा पहेँलो कपडामा तपाईँले जुन बान्नुभएको कपाल हुन्छ त्यसलाई आफ्नो शिरमा घुमाउने। यो काटिएको कपाललाई हामीले विशेष गरेर बिहान 4 बजेदेखि 5 बजेको बिचमा, है, यो समयमा गर्दा राम्रो हुन्छ। बिहान 4 देखि 5 बजेको समयमा गर्न सकिन्छ। यो विशेष गरेर तान्त्रिक र एउटा चाहिँ आध्यात्मिक शक्ति लिनको लागि गर्नुपर्ने अवस्था रहन्छ। र हामीले विशेष गरेर 108 पटक हामीले कपाललाई घुमायौँ भने अब हामीले धुपदीपहरू गर्ने, उक्त कपाललाई हामीले चाहिँ विशेष गरेर पहेँला फुलहरू चढाउन सक्छौँ, त्यसै गरी धुपदीपहरू गर्न सक्छौँ, शुद्ध जलले हामीले पूजाहरू गर्न सक्छौँ र सङ्कल्प गर्ने, हामीले सङ्कल्प गर्ने मेरो
यो कामको लागि म फलानो गोत्र म फलानो व्यक्ति यो ठाउँमा बस्ने विशेषगर कार्य सिद्धिको लागि मनोकामना सफलताको लागि है जीवनमा सुख र शान्ति समृद्धिको लागि भनेर तपाईँले चाहिँ सङ्कल्प गर्नुपर्छ। उक्त कपाललाई सङ्कल्प गर्ने र सङ्कल्प गर्दा हातमा तपाईँले तिल जौ कुशहरू लिएर फुलहरू लिएर तपाईँले चाहिँ शुद्ध जलहरू लिएर सङ्कल्प गर्न सक्नुहुन्छ। सङ्कल्प गरिसकेपछि तपाईँले विशेष गरेर उक्त कपाललाई के गर्ने कहाँ राख्ने त भन्ने कुरा तपाईँलाई आउन सक्छ। विशेष गरेर यो बिहिबारको दिन गर्नुहोला। उक्त कपाललाई तपाईँले नजिकको केराको बोट जहाँ तपाईँको नजिकमा केराको बोट छ केराको बोट मुनि खनेर तपाईँले यो बिहिबारको दिनमा राखिदिनुपर्ने हुन्छ र त्यहाँ राखिदिनुहोस् अथवा नजिकको खोला नदीनाला तलावहरूमा पनि तपाईँले सेलाउन सक्नुहुन्छ। यति काम गर्नुभयो भने तपाईँमा एक किसिमको सकारात्मक ऊर्जाहरू यो तान्त्रिक पद्धति हो तपाईँको आफ्नो मनले गर्नुपर्छ। त्यत्तिकै तपाईँको चाहिँ मनैदेखि चित्त नबुझिकन त्यत्तिकै गरेको कामले कहिले पनि फलहरू प्राप्त गर्न सकिँदैन मनले गर्नुपर्छ। केराको बोट भनेको एउटा यस्तो बोट हो जो बाह्रमासै तपाईँको चाहिँ राम्रो फलहरू दिइरहेको हुन्छ। केराको बोट भगवान्लाई पनि चर्छ त्यसकारण केराको बोटमा भगवान्को बास रहन्छ। विवाह नभएका विवाहित जोडीहरूको तपाईँको अविवाहित जोडीहरूको पनि केराको बोटमा कपाल यसरी राख्नुभयो भने पनि छिटो विवाह हुन्छ। अनि त्यहाँ दियो बत्ती पनि बालिदिनुपर्छ कपाल राख्ने त्यहाँ दियो बत्ती बालिदिने केराको खेतमा तपाईँले शुद्ध जलहरू चढाइदिने पूजा गर्ने यो गर्नुहोला। हरेक बिहिबार बिहिबार तपाईँले लगातार तपाईँले चाहिँ आफ्नो कार्यहरू सफलता नहुँदासम्म यो विधि र यो उपाय गर्न सक्नुहुन्छ। तपाईँको गाउँघरमा कसैको विवाह भएको छैन भने पनि यो विधि गर्न सक्नुहुन्छ है। केराको बोटमा बिहिबार बिहिबार दियो बत्तीहरू बालेर यसरी पूजाहरू तपाईँले गरेर पनि विवाह नभएका व्यक्तित्वहरूको विवाह हुन्छ। केराको बोटमा यति शक्ति हुन्छ त्यसकारण धार्मिक तथा आध्यात्मिक रूपले चाहिँ केराको बोटलाई पूजा गर्नु केराको बोटको मुनि हामीले चाहिँ यो कपाल राखिदिनु एउटा तन्त्र साधनाको हिसाबले चाहिँ विशेष महत्त्व मानिन्छ। यो उपाय तपाईँले गर्न सक्नुहुन्छ अवश्य तपाईँले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू आदरणीय भक्तवृन्दहरू आज हामी तपाईँको माझमा तान्त्रिक विधि तपाईँको माझमा बतायौँ। यो विधि गर्नको लागि तपाईँले स्नान गर्ने आफू शुद्ध रहने मनैदेखि तपाईँले चाहिँ सकारात्मक ऊर्जाहरू सोचेर आफ्नो कुलदेवता इष्टदेवताहरू सम्झेर भगवान् विष्णुको नाम लिएर अनि मात्र तपाईँले चाहिँ गर्नुपर्छ। जसलाई विश्वास छैन त्यो मान्छेले नगर्दा हुन्छ यो किनभने लागु हुँदैन है। यो वास्तविक कुरा हो। यो तपाईँको केराको बोटमा हामीले चाहिँ यो विधि गऱ्यौँ भने हामीले यसरी पूजा गऱ्यौँ भने विवाह नभएका व्यक्तिहरूको विवाह हुन्छ काम नबनेका व्यक्तिहरूको काम बन्छ कार्य सिद्धि प्राप्त गर्न सकिन्छ। यी कामहरू यी उपायहरू तपाईँको माझमा हामी जोड्यौँ। आजको विषयवस्तु आजको उपाय तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा र जानकारी छ जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउन चाहनुहुन्छ व्हाट्सएप अथवा भाइबरमा हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट पनि फोन गर्नुहोला 9847449 9847469657 यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष सिंह ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते जय होस्।